दिपाश्री म्यामले जुन स्टेटमेन्ट दिनुभएको थियो त्यसपछि कन्ट्रोभर्सी नै भयो, नेसनल कन्ट्रोभर्सी नै भन्छु म चाहिँ. तर तपाईँले चाहिँ आई थिङ्क अ विक अगो तपाईँले राति चाहिँ आफ्नो सोसल नेटवर्किङ साइटबाट चाहिँ एउटा भिडियो जारी गर्नुभयो जहाँ चाहिँ तपाईँले भन्नुभयो कि अब चाहिँ यो कन्ट्रोभर्सीलाई हामीले स्टप गर्नुपर्छ, दिपाश्रीलाई धेरै ह्याम्पर गर्नुहुन्न. एन्ड त्यो जेस्चर देखेर चाहिँ धेरै नेपाली जनताहरू दिस इज रियल महानायक भनेर चाहिँ ताली पनि पड्काउनु भयो. हामी पोजिटिभ भयो भने न हाम्रो क्षेत्रको चाहिँ नि राम्रो मेसेज जान्छ बाहिर. ओके, हामीले एक आपसलाई रेस्पेक्ट गर्यो भने न दर्शकले चाहिँ हामी सबैलाई रेस्पेक्ट गर्छ. अब चाहिँ महानायकलाई नै उहाँहरूले चलाउनु भयो, अब चाहिँ उहाँहरूको फिल्म चल्न गाह्रो छ. 8-10 स्ट्रिट किड्सहरूलाई गाडी भरिराख्थ्यो म सुटिङबाट आउँदाखेरि. र एक राउन्ड आइसक्रिम किन्यो अनि उहाँ एकचोटि उहाँहरू आपसमा गफ गर्नुहुन्थ्यो है त्यो बच्चाहरू. अनि के भन्नुहुन्थ्यो भने एकजनाले भन्यो, थाहा छ राजेश हमालले हामीलाई किन यस्तो माया गर्छ. अर्कोले भन्छ, थाहा छ नि राजेश हमाल पनि हामी जस्तै खाते हो पहिला भनेर भन्थ्यो. तपाईँको योगदान ठुलो छ, तर पनि कोही कोही बेला जुन यस्तो कन्ट्रोभर्सी जुन आइराखेको छ अलिकति त सरको पनि मन त दुख्दो होला नि. मेरो त्यस्तो एकदम प्रत्यक्ष त्यसरी चाहिँ नि मन दुखेन, किनकि म त्यस्तो इन्सिक्योर छैन कि म, तर मलाई नराम्रो लाग्यो. तैँले राजेश हमाल चिन्छै चिन्दैन? राजेश हमाललाई कसले चिन्दैन, महानायक सुपर स्टार. म दिपाश्री निरौलाले नचिनेर कस्तो टेन्सन, म गोली सिसाकोमा सँगै खेले हो के अरे, राजेश हमालले दिमागमा गोली हालिदियो जस्तो छ.